अन्तरिक्षबाट हेर्दा पृथ्वी निलो देखिन्छ किनकि पृथ्वीको 71% क्षेत्र पानीले ढाकेको छ। मानिसले विज्ञान र प्रविधिमा यति धेरै विकास गरेको छ कि उसले नयाँ नयाँ प्रयोगबाट संसारका रहस्यमय स्थानबारे धेरै खोजी गरिसकेको छ। तर आज पनि पृथ्वीमा केही यस्ता रहस्यहरू छन् जसका बारेमा धेरै कुरा हामीलाई थाहा छैन। यस्तै रोचक र रहस्यपूर्ण स्थान हो अन्टार्कटिका महादेश। अन्टार्कटिका शब्द आर्कटो शब्दबाट आएको हो। करिब 350 BC ग्रिक दार्शनिक एरिस्टोटलले पृथ्वी गोलो भएको बताएका थिए। पृथ्वीको उत्तरमा केही छ भने दक्षिणमा पनि केही छ भन्ने उनलाई लागेको थियो। त्यसैले उनीहरूले यसलाई एन्टार्कटोस नाम राखे। अन्टार्कटिकाको वातावरण, मौसम र तापमान मानिसका लागि सधैँ रहस्यपूर्ण रहेको छ। अन्टार्कटिका असाध्यै चिसो भएका कारण हिउँनै हिउँले ढाकिएको छ। यसलाई साउथ पोलका नामले पनि चिन्ने गरिन्छ। यो यस्तो ठाउँ हो जहाँ टाढा टाढा केवल हिउँनै हिउँले ढाकिएको छ, जहाँ मानिसको बस्ती कल्पनाभन्दा बाहिरको कुरा हो। यहाँको तापमान मानिसले सहने शक्तिभन्दा बाहिर छ। सबैभन्दा रोचक कुरा त के छ भने अन्टार्कटिकामा लाखौँ वर्षदेखि पानीको एक थोपा पनि परेको तथ्य पाइँदैन। यहाँ जति पानी पर्छ त्यो हिउँका रूपमा झर्ने गर्छ। तर संसारको सोलिड वाटरको 82% पानी यो क्षेत्रमा पाइन्छ। 17 शताब्दीसम्म पनि मानिस अन्टार्कटिकाबाट धेरै टाढा थियो। तर सन् 1820 रुसी शोधकर्ता मिखाइल पेट्रोभिच लाजारेभ र फेबियन गटलेब बेलिङसोसनले अन्टार्कटिकाको खोजी गरी संसारलाई जानकारी गराए। त्यसबेलासम्म पनि अन्टार्कटिकालाई आधिकारिक नाम दिएको थिएन। तर केही वर्षपछि अन्टार्कटिकालाई संसारकै रहस्यपूर्ण क्षेत्रमध्ये एक मानियो। सन् 1890 पहिलोपटक अन्टार्कटिकामा मानिसले पाइला राखे। अन्टार्कटिकामा सबैभन्दा पहिले पुग्ने व्यक्ति को थिए भन्ने कुरा विवादास्पद नै रहेको छ। तर ब्रिटिस अमेरिकन क्याप्टेन जोन डेभिसले आफू पहिलोपटक अन्टार्कटिका पुगेको दावी गरेका छन्। तर सन् 1895 पहिलोपटक अन्टार्कटिक नाम गरेको नर्वेजियन जहाज त्यहाँ पुगेको विषय भने निर्विवाद रहेको छ। अन्टार्कटिका संसारकै सबैभन्दा दक्षिणमा रहेको महाद्वीप हो, जुन पृथ्वीको दक्षिणी ध्रुवमा रहेको छ। अन्टार्कटिकाको क्षेत्रफल 142,00,000 वर्ग किलोमिटर रहेको छ, जुन एसिया, अफ्रिका, उत्तर अमेरिका र दक्षिण अमेरिकापछि सबैभन्दा ठुलो महादेश हो। अन्टार्कटिकामा कुनै पनि मानिस यहाँको स्थायी बासिन्दा होइनन्, तर यहाँ विभिन्न देशका रिसर्च सेन्टर रहेका छन्। अन्टार्कटिका यस्तो एउटा मात्रै महादेश हो जहाँ कुनै देश र सरकार छैन। अन्टार्कटिकामा हरेक वर्ष 1500 देखि 5000 मानिसहरू पुग्ने गर्छन्। अन्टार्कटिका विश्वका मानिसहरूका लागि खुला छ। यहाँ कुनै देशको सन्धि, नियम वा सहमति लागू हुँदैन। तर फ्रान्स, अर्जेन्टिना, चिली, नर्वे, अस्ट्रेलियाले अन्टार्कटिकाका विभिन्न भागमाथि आफ्नो दावी गर्दै आएका छन्। अमेरिका, सोभियत सङ्घ, जापान, स्विडेन, बेल्जियम र जर्मनीले पनि त्यसअघि नै त्यहाँ कुनै भागमा दावी नगरी खोजी कार्य गरिरहेका थिए। दोस्रो विश्वयुद्धपछि अन्टार्कटिकामा स्थायी अनुसन्धान केन्द्रहरू खोल्न थालियो। अन्टार्कटिका वरिपरि धेरै आइल्यान्डहरू रहेका छन्। सन् 1948 अस्ट्रेलियाले हट एन्ड मेम्बारी आइल्यान्डमा आफ्नो स्थायी स्टेसन खडा गर्यो। सन् 1953 फ्रान्सले स्टेसन बनायो भने सन् 1954 अस्ट्रेलिया अन्टार्कटिकाको मुख्य जमिनमा पुग्यो। सन् 2000 चिनले पनि अन्टार्कटिकामा अनुसन्धान केन्द्र स्थापना गरेको छ। सन् 1959 डिसेम्बर 1 एन्टार्कटिक सन्धिमा हस्ताक्षर भयो। यो सन्धिमा मुख्य 3 विषय छन्। अन्टार्कटिकालाई शान्तिपूर्ण कार्यका लागि मात्रै प्रयोग गर्ने, जोसुकैले वैज्ञानिक अनुसन्धानका लागि प्रयोग गर्न पाउने र वैज्ञानिक अनुसन्धानको परिणाम सबैलाई निशुल्क रूपमा उपलब्ध गराउनुपर्ने उल्लेख गरिएको छ। सोभियत सङ्घले गरेको अनुसन्धान अनुसार अन्टार्कटिकामा 530 बिलियन ब्यारेल ग्यास र तेल रहेको छ। अन्टार्कटिकाको तापक्रम -89 डिग्री सेन्टिग्रेडसम्म झर्ने गर्दछ। यो पृथ्वीको सबैभन्दा धेरै हावा चल्ने स्थान पनि हो। यहाँ प्रति घण्टा 300 किलोमिटरको गतिमा हिउँको आँधी चल्ने गर्छ। अन्टार्कटिकामा धेरै कम प्रजाति अर्थात् अत्यधिक चिसो सहन सक्ने पेन्गुइन, सिल जस्ता जीव मात्रै बाँच्न सक्छन्। अन्टार्कटिकामा करिब 200 प्रकारका जीवजन्तु पाइन्छन्। अन्टार्कटिका युरोपभन्दा 1.5 गुणा र भारतभन्दा 4 गुणा ठुलो छ। कतिपय शोधकर्ताको भनाई मान्ने हो भने 53,00,000 वर्ष अघिसम्म अन्टार्कटिका गर्मी क्षेत्र थियो, जहाँको तापक्रम सधैँ 20 डिग्री सेन्टिग्रेड आसपास हुने गर्दथ्यो।
यहाँ खजुरका रुखका साथै केही वनस्पति पनि थिए। तर त्यसबेला यो भाग पृथ्वीको दक्षिणी ध्रुवमा नभएर मध्य भागमा थियो। तर पृथ्वीभित्रका टेक्टोनिक प्लेटहरूको हलचलका कारण यो क्षेत्र दक्षिणी ध्रुवमा पुग्यो। 142 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको अन्टार्कटिकाको माथिबाट कुनै पनि यात्रुवाहक जहाज उड्न सक्दैनन्। त्यसको कारण यहाँको वातावरण हो। अन्टार्कटिकाको 98% भाग पुरै बरफले ढाकिएको छ। अन्टार्कटिकामा कहाँ हिउँ छ र कहाँ हिउँमुनि जमिन छ भन्ने पत्ता लगाउन कठिन छ। यो क्षेत्रमा यति धेरै हिउँ छ कि यहाँ मानिसले नापेको अहिलेसम्मकै सबैभन्दा कम तापक्रम -89.2 डिग्री सेन्टिग्रेड थियो। यो तापक्रम 21 जुलाई 1983 अन्टार्कटिकामा नै नापिएको थियो, जसलाई पृथ्वीको सबैभन्दा न्यूनतम तापक्रम मानिन्छ। अन्टार्कटिका वर्षमा 6 महिना पुरै अँध्यारो र 6 महिना उज्यालो हुन्छ। अन्टार्कटिका नै यस्तो महादेश हो जहाँ कुनै टाइम जोन छैन। ग्रिक दार्शनिक प्लेटोले एक समयमा अन्टार्कटिकामा अति विकसित सभ्यता भएको विश्वास गरेका थिए। उनले 2000 वर्ष अघि नै मानव सभ्यता र यसको पतनका बारेमा आफ्नो लेखमा व्याख्या गरेका थिए। यो आफैमा आश्चर्यजनक कुरा हो, किनकि हामी अन्टार्कटिकामा मानव सभ्यता कम्तीमा पनि अहिले विश्वास गर्न सक्दैनौँ। यो सुनेर केही अनुसन्धानकर्ताले अन्टार्कटिकामा पुगेर अनुसन्धान पनि गरेका छन्, जसमा प्लेटोले भने जस्तै मानव सभ्यता भएका सङ्केत र अवशेष फेला परेका छन्। कतिपय वैज्ञानिकका अनुसार हजारौँ वर्ष पहिले हाम्रै पौराणिक सभ्यताका मानिसहरू पुगेका हुन सक्छन्, वा त्यहाँ अनुसन्धानकै लागि गएका मानिसको अवशेष देखाएर झुठा भ्रम फैलाएका पनि हुन सक्छन्। तर जे भए पनि अन्टार्कटिकामाथि निरन्तर अनुसन्धान भइरहेको छ।